नमस्कार साथीहरु, आज हामी यस भिडियोमा क्वांटम कम्प्युटर भनेको के हो, यसले कसरी कार्य गर्छ र चिनिया वैज्ञानिकहरुले हालै बनाएको क्वांटम कम्प्युटरका बारेमा जानकारी दिन गइरहेका छौं। क्वांटम कम्प्युटर भनेको अन्य नर्मल कम्प्युटरहरु भन्दा लाखौं गुणा फास्ट कार्य गर्न सक्ने क्षमता भएको कम्प्युटर हो। यसले नर्मल कम्प्युटरहरू जस्तै सम्पूर्ण काम गर्ने गर्दछ, तर नर्मल कम्प्युटर भन्दा यसको गति एकदमै धेरै हुन्छ। चिनिया वैज्ञानिकहरूले अहिलेसम्मकै 100 भन्दा तेज तथा आम प्रयोगका विभिन्न प्रोग्राम हाल्न मिल्ने क्वांटम कम्प्युटरको विकास गरेका छन्। विद्यमान साधारण कम्प्युटरहरूद्वारा गर्न असम्भव हुने समस्याहरू यस क्वांटम कम्प्युटरले समाधान गर्न सक्ने बताइएको छ। उक्त क्वांटम कम्प्युटरको नाम जुचोङ्घी 2.1 राखिएको छ। 5औं शताब्दीका चर्चित गणितज्ञको नामबाट यो कम्प्युटरको नामाकरण गरिएको हो। क्वांटम कम्प्युटरहरू सुपर एडभान्स मसिनहरू हुन् जुन विद्यमान परम्परागत कम्प्युटरहरूमा हुने 1 र 0 को बाइनरी कोडभन्दा पर पुग्दछन्। क्वांटम कम्प्युटरले ब्रह्माण्डको सबैभन्दा सानो कणको विशेष गुणको उपयोग गर्दछन्, जुन परम्परागत कम्प्युटरको 1 तथा 0 वा त्यसको बीचमा पनि हुन सक्दछ। क्वांटम कणहरू निकै लचिला हुन्छन्, जसलाई क्युबिट्स अर्थात् क्वांटम बिट्स पनि भनिन्छ। ती क्युबिट्सहरू सुपर कम्प्युटरले पनि सजिलै सञ्चालन गर्न सक्दछन्। सुपर कम्प्युटिङको क्षमतालाई अधिकतम तहमा विकास गर्नका लागि चिनिया वैज्ञानिकहरूले 2 भिन्न प्रणालीको निर्माण गरेका छन्, जसमा एउटा भनेको प्रकाशमा आधारित फोटोनिक क्वांटम कम्प्युटर हो भने दोस्रो चाहिँ सुपर कन्डक्टिङ क्वांटम कम्प्युटर हो, जुन निकै कम तापक्रममा मात्र राम्रोसँग सञ्चालन हुन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।